ल एउटा क्वेसन ट्राई गर्नुस् है त आर द भेक्टर linearly dependent or independent are the vector linearly dependent or independent यो एउटा क्वेसन गर्नुस् है त x1 v1 नै राख्दैन किन x1 राख्नु v1 is equals to 1 2 4 v2 is equals to 2 -1 3 v3 is equals to 0 1 2 9 v4 is equals to -3 7 2 यो ट्राई गर्नु हुन्छ तपाईहरुले ट्राई गर्नुस् त जान्नु भएन भने नि म गरिदिन्छु ल त अस्ति कति याद गर्नु भा रहेछ त त्यो ट्राई गर्नु जान्नु भएन भने नि म गर्दिन्ला भयो भने भयो भन्नुस् है अस्तिको क्वेसन हैन हजुर अस्ति गरिसक्नु भएको त हजुरले होमवर्क जस्तो दिनु भएको थियो क्यारे गर्नु न त्यसो भए ठिकै छ के हो त जानिन्छ भयो त ल अस्ति गरेको हैन झन् फास्ट गर्नुस् त ल निकाल्नुस् अनि अर्को सुरु गरौँला
आयो त लिनियरली इन्डिपेन्डेन्ट हुन्छ सर लिनियरली इन्डिपेन्डेन्ट हुँदैन होला लिनियरली डिपेन्डेन्ट चाहिँ आउनुपर्छ यहाँ चाहिँ तपाईले के ध्यान दिनु पर्यो भने नम्बर अफ भेक्टर चाहिँ 4 वटा छ र यसका कम्पोनेन्ट 3 टा छ भने दैट मे बी द लिनियरली डिपेन्डेन्ट है त लिनियरली इन्डिपेन्डेन्ट आउने चान्सेस कम हुन्छ लेट अस सी दैट यहाँ हेर्नुस् है त अस्ति कसरी गर्नु भएको छ ल त्यहाँ अस्तिकै हेरे नि भइहाल्यो नभए अहिले हेर्नुस् है त यसको सोलुसन कन्सिडर के कन्सिडर गर्ने रे C1 प्लस C2 C3 C4 is equals to 0 where C1 C2 C3 C4 are scalar त्यसो भने यो इक्वेसनलाई सल्भ गरौँ C1 C2 C3 C4 को भ्यालु निकालौँ let us see that solving this equation के हुन्छ होला ल भन्नुस् C1 भ्यालु सब्स्टिट्युट गर्नु न 1 2 4 plus C2 2 minus 1 3 plus C3 0 1 2 plus C4 minus 3 comma 7 comma 2 that equals to 0 ल त्यसो भने और यसमा हेरौँ है अब कम्पोनेन्ट वाइज यसमा लेखौँ के हुन्छ होला फर्स्ट कम्पोनेन्ट के आउँछ होला C1 प्लस भन्नुस् त मलाई ट्वाइस C2 माइनस 3C4 अर्को सेकेन्ड कम्पोनेन्ट कति आउँछ होला 2C1 माइनस C2 प्लस 7C4 अनि अर्को लास्ट कम्पोनेन्ट कति आउँछ होला 4C1 plus 3C2 plus 2C3 plus 2C4 that equals to 0 which implies that सल्भ गर्न पनि सिक्नु पर्ने छ सजिलो पनि हुन्छ यो सिकेपछि which implies that which gives भनेको के हो यतापट्टि यो 0 भनेको के बुझ्नु पर्यो हामीले 0,0,0 that is also the 0 vector ओके ल त्यसो भने कम्पोनेन्ट आर इक्वल हुनु पर्यो करस्पोन्डिङ कम्पोनेन्ट आर इक्वल त्यसो भने कति आउनु पर्यो C1 प्लस ट्वाइस C2 माइनस 3C3 सरी 3C4 C4 is equals to 0 अनि अर्को सेकेन्ड कम्पोनेन्ट कति छ 2C1 माइनस C2 प्लस C3 प्लस 7C4 equals to 0 अनि अर्को कम्पोनेन्ट भनेको 4C1 प्लस 3C2 plus 2C3 plus 2C4 that equals to 0 अब यो इक्वेसन कसरी सल्भ गर्ने होला बाइ युजिङ द गॉस एलिमिनेसन मेथड है अब त्यसो भने नाउ द करस्पोन्डिङ द आर्गुमेन्टेड म्याट्रिक्स अफ द सिस्टम द आर्गुमेन्टेड यसलाई सल्भ गर्न भनेको हामीले क्रस मल्टिप्लिकेसन मेथडबाट त 4 टा गर्न सकिँदैन यसलाई सल्भ गर्ने वन एन्ड ओन्ली एन्ड टेक्निक भनेको गॉस एलिमिनेसन मेथड है त द आर्गुमेन्टेड matrix of the system is के हुन्छ होला ल लेख्नुस् त म्याट्रिक्स 1 राइट डाउन 1 2 0 minus 3 so that 0 अनि त्यसपछि 2 minus 1 1 7 so that 0 4 3 2 2 so that कति हुन्छ 0 ल अब गॉस एलिमिनेसन मेथड भनेपछि अप्पर ट्रायंगुलर बनाउनु पर्यो फर्स्ट रोको फर्स्ट एलिमेन्टलाई 1 त्यहाँभन्दा तलकोलाई 0 सेकेन्डको सेकेन्डलाई 1 त्यहाँभन्दा तलकोलाई 0 ल त्यसो भने यसलाई 0 बनाउन के गर्नुपर्छ त R2 अप्लाई R2 minus 2 times of R1 अनि त्यस्तै R3 अप्लाई के गर्नु पर्यो R3 minus 4 times of R1 1 2 0 minus 3 so that 0
यो भनेको 0 -1 -4 भनेको -5 1 7 + 6 भनेको 13 so that's 0 यसमा कति हुन्छ होला यो 0 भइहाल्यो अनि यो 3 - 8 भनेको -5 भयो यो 2 भइहाल्यो यो भनेको 2 + 12 भनेको that is 14 so that's 0 सेकेन्ड रोको सेकेन्ड एलिमेन्टलाई 1 बनाउने त्यहाँभन्दा तलकोलाई 0 बनाउने ल त्यसो भने सेकेन्ड रोको सेकेन्ड एलिमेन्टलाई 1 त्यहाँभन्दा तलकोलाई 0 कुराहरु फर्मै ल त्यसो भने यसलाई 1 बनाउनु पर्यो त्यहाँभन्दा तलको के अप्लाई गर्नुपर्छ होला r2 अप्लाई -1/5 टाइम्स r2 यो गर्यो भने कति हुन्छ होला नेक्स्टमा 1 2 0 -3 so that 0 यो अप्लाई गर्यो भने 0 1 -1/5 -13/5 so that 0 0/5 भनेर 0 गयो यो लास्टको त हामीले केही पनि गरेको छैन 2 14 so that 0 अब यो 1 बनायो भने यसलाई 0 बनाउनु पर्यो let us try to that okay r3 applying using the r2 plus 5 times of r3 plus 5 times of r2 r3 applying r3 plus 5 times of r2 तो गर्दाखेरि कति आउँछ 1 2 0 -3 so that 0 0 1 -1/5 -13/5 so that 0 यो भनेको 0 0 कति हुन्छ होला यो पनि 1 यो पनि 1 so that 0 अब हाम्रो प्रोसेस स्टप गर्ने बेला आयो थर्ड रोको थर्ड एलिमेन्टलाई 1 त्यहाँभन्दा तलकोलाई 0 भनेपछि यहाँभन्दा तल कुनै पनि स्टेप छैन भनेदेखि यहाँबाट हाम्रो स्टप भइहाल्यो त्यसो भने यो सिस्टम अफ इक्वेसन चाहिँ द इक्विभ्यालेन्स फर्म अफ दिस इज क्यान बी रिटन एज द सिस्टम अफ इक्वेसन reduced as ल सबै हरायो तपाईँको त ल सबैको हरायो त हौ कहाँसम्म ज्यादा तपाईँले कहाँसम्म सार्नु भएको छ त्यो मुनिपट्टिको 0 बनाएपछि मुनिपट्टिको 0 बनाएपछि सार्नु भएको छ ल त्यसो भने त्यो म्याट्रिक्स भन्नु न मेरो सबै हरायो यहाँ फेरि यो गरेको ओके ल भनेको हाम्रो त सिस्टम अफ इक्वेसन कस्तो खालको बनाएको थियो रे भन्नुस् त म्याट्रिक्स भन्नुस् त हामीले रिड्युस गरेको म्याट्रिक्स 1 2 0 0 -3 अनि यहाँ 0 1 कति बनाएको थिएँ -1/5 -14/5 -13/5 0 अनि यहाँनिर हामीले 0 0 1 1 यति बनाएको थियो होला ल yes sir त्यसो भने द सिस्टम अफ इक्वेसन can be reduced as यसरी लेख्न सकिन्छ रे ल c1 plus 2 times of c2 0 times of c3 minus 3 times of c4 that equals to 0 अब यो c1 लेखिदैन त्यसो भने c2 minus 1/5 c3 minus 13/5 c4 अब त्यसमा लास्ट वानमा एउटा एउटा छोड्दै जाने गस इलिमिनेसन मेथडको रुल्स c3 plus c4 that equals to 0 अब हामीले इक्वेसन सल्भ गर्दाखेरि फ्रम द ब्याक सब्स्टिट्युसन थर्ड इक्वेसनबाट हेर्नुपर्छ फ्रम थर्ड इक्वेसन
C3 plus C4 is equals to 0. That implies C3 is equals to minus C4. अब हामीले यहाँ हेर्नु चाहिँ C4 को भ्यालु तपाईले जे चुज गरे नि हुन्छ हामीले सजिलोको लागि नन जेरो भ्यालु 1 चुज गरौँ न चुज C4 is equals to 1 that implies C3 is equals to कति भयो minus 1 र त्यसो भने C4 र C3 को भ्यालु यो इक्वेसन 2 मा राख्दाखेरि फ्रम सेकेन्ड इक्वेसन C3 र C को भ्यालु यो इक्वेसन 2 मा राख भने कति आउँछ होला त C2 plus 1 by 5 minus 13 by 5 that equals to 0 that implies यो C2 भनेको चाहिँ कति आउँछ 12 by 5 त्यस्तै गरी from first equation मा के राख्यो भने C1 C2 C3 को भ्यालु राख्यो भने C1 is equal to कति आउँछ होला क्याल्कुलेट गरेर मलाई भन्नु न कति आउँछ होला क्याल्कुलेट गर्नु हेर्नुस् त यहाँ यसमा राख्यो भनेदेखि 24 by plus 24 by 5 minus C3 भनेको माइनस माइनस प्लस यो भनेको कति हुन्छ होला ए सरी C1 पो हुन्छ -3 that equals to 0 त्यसो भने that implies यो मिलाउने हो भने C1 is equal to -9 by 5 okay therefore C1 is equals to -9 by 5 C2 is equals to 12 by 5 C3 is equals to -1 C4 is equals to 1 त्यसो भने hence यो all are the non zero आयो त्यसो भने hence के भन्न मिल्यो B1 B2 B3 and B4 are linearly dependent सर हजुर सर यो यसलाई नै हामीले यतापट्टिको फर्स्ट 3 रो र 3 को त्यो अगाडिको तीनटा कोलमलाई आइडेन्टिटी बनाएर C1 र C4 को रिलेसन निकालेर इक्वल्स टु के गरेर निकाल्दा नि हुन्छ यो भनेको यसलाई आइडेन्टिटी बनाउने अनि C1 र C4 को यसलाई चाहिँ हामी त्यतिकै छोड्दिने भनेको हजुर सर त्यस्तो नगर्ने यो गस इलिमिनेसन त गर्न पाइँदैन है युजिङ द गस इलिमिनेसन मात्रै हामी आइडेन्टिटी बनाउनतिर जाँदैनौँ तपाईको बुकमा हेर्नु भने तपाई झुकिनुहुन्छ त्यही भएर हामी तपाईले के मात्रै गर्नुस् भने यो रो अपरेसन मात्रै हो गस इलिमिनेसनमा रो अपरेसन मात्रै भन्छ जस्तो तपाईले यसलाई आइडेन्टिटी बनाउन त कोलम अपरेसन युज गर्नु पर्यो हैन हैन सर मैले रो अपरेसनै युज गरेर यो 0 0 0 बनाउँदाखेरि पनि हुन्छ योबाट रिलेसन निकाल्यो भने अरु कुनै भ्यालु आउँछ जे भ्यालु आउँछ इट डज नट म्याटर हुन्छ त्यो गर्दा नि भइहाल्छ हुन्छ यसका इन्फाइनाइटली मेनी भ्यालुहरु आउँछन् बट इक्वेसनलाई स्याटिस्फाई चाहिँ गर्नुपर्छ है त पुरो बुझ्नु भयो नि ठीक छ हैन त हुन्छ त्यसरी गर्दाखेरि यसलाई आइडेन्टिटी बनाउने यसलाई यो गर्ने भनेको यता आइडेन्टिटी बन्छ यहाँनेर चाहिँ C1 र C3 बन्छ यहाँ 1 बन्छ यहाँ 1 बन्छ भनेको C1 र C3 को भ्यालु आयो अरु चाहिँ 0 आयो त्यसरी गर्दा नि भइहाल्यो है त तर भ्यालु स्याटिस्फाई गर्नुपर्छ त भ्यालु स्याटिस्फाई गर्छ कि गर्दैन त है त्यो हेर्नुपर्छ ल ओके अब र्याङ्क अफ द म्याट्रिक्स अस्ति हामीले छोड्या थियो र्याङ्क अफ द म्याट्रिक्स लिनियरली इन्डिपेन्डेन्टबाट कसरी निकाल्ने लेट अस सी दैट rank of matrix rank of matrix by linearly independence row or column ल तपाईलाई यहाँ कोही यसरी सोध दिन सक्छ फाइन्ड द र्याङ्क अफ द म्याट्रिक्स एक्जाम्पल भन्नुस् न तपाईले म्याट्रिक्स चाहिँ मुनिपट्टिको 0 बनाएछ कि भन्नु भयो हजुर तपाईले म्याट्रिक्सको मुनिपट्टि 0 बनाएछ इट क्यान बी रिड्युस्ड एज भनेर लेख्नु भएको छ नि
फेरि अगाडि यो इक्वेसनलाई हामीले अगाडिको इक्वेसनलाई बाइ गस इलिमिनेसन मेथड अन्तर्गत यसरी लेख्न पाइन्छ रे C1 C2 C3 भन्यो भने यो खास गस इलिमिनेसन मेथडले चाहिँ फर्स्ट एलिमेन्टमा सबै राख्ने सेकेन्ड एलिमेन्टलाई फ्री फ्रम C2 बनाउने थर्ड इक्वेसनलाई के गर्ने रे फ्री फ्रम C1 एन्ड C2 बनाउने अनि फोर्थ इक्वेसनलाई फ्री फ्रम C1 C2 C3 बनाउने भनेर भन्छ। अब यहाँ त्यो गर्दै जाँदाखेरि फर्स्ट इक्वेसनलाई फ्री फ्रम C1 बनाउनलाई हामीले गस इलिमिनेसन यो अप्पर ट्रायंगुलर फर्म बनायो भने सजिलो भयो। यसमा सबै छँदैछ C1 C2 C3 छँदैछ यो क्वेसनमै आएको यसलाई फ्री फ्रम भन्न मिलेन। हामीले सेकेन्ड इक्वेसनलाई फ्री फ्रम C2 बनायौँ। त्यसो भने यो 0 टाइम्स अफ C2 गर्दाखेरि यो हामीले C1 लाई लेख्नु 0 टाइम्स अफ C1 प्लस यो C2 को कोएफिसिएन्ट 1 छ अरु सबै राखिहाल्नु। त्यस्तै हामीले थर्डलाई फ्री फ्रम अफ C2 C3 बनायौँ भनेको गस इलिमिनेसन मेथडमा यो के गस इलिमिनेसन मेथडले यो भन्छ के पुरो बुझ्नु नि यो अप्पर ट्रायंगल जस्तो यसरी गरी गर्नुपर्छ भन्ने छैन। तपाईले इक्वेसन सबट्र्याक्ट गरेर गर्दाखेरि पनि हुन्छ। तर गस इलिमिनेसनको मेन कन्सेप्ट भनेको के हो फर्स्ट इक्वेसनलाई सबै भेरिएबल हुनु पर्यो सेकेन्ड इक्वेसन फ्री फ्रम C1 हुनु पर्यो अथवा x हुनु पर्यो के रे थर्ड इक्वेसन फ्री फ्रम के हुनु पर्यो x र y हुनु पर्यो दैट मिन्स चाहिँ C1 र C2 हुनु पर्यो भनेको पुरो बुझ्यो। अब अलिअलि बुझ्यो। यो अगाडिको हेर्नु भएको थियो कि थिएन तपाईले यो मात्रै नबुझ्या हो? हजुर सर। तपाईले यो गस इलिमिनेसन मेथड पढ्नु भएको छ कि छैन? छ सर। भन्नुस् त। छ सर। सोध्ने साथीलाई सोधेको तपाईले त पढ्नु भएको छ। गस इलिमिनेसन पढ्नु भएको भए यो बुझ्नु भयो। अस्ति गस इलिमिनेसनको क्लासमा बस्नु भएन भने यो बुझ्नु भएन। बस्नु भएको थियो कि थिएन गस इलिमिनेसनको क्लासमा? बस्न त बसेको थिएँ। अनि किन नपढेर त्यहाँनिर पढ्नु पर्दैन? ल यहाँ हेर्नुहोस् है यो म तपाईलाई पछि केही छ भनेदेखि फेरि म कुनै दिन भन्दिउँला। यो अहिले यति मात्रै गर्नुस्। एकपल्ट गस इलिमिनेसन सर हेर्नुस् तपाई बुझ्नुहुन्छ है। त्यो गर्दा नि बुझ्नु भएन भने त्यसपछि सोध्नु होला अर्को नेक्स्ट क्लास। ल rank of the matrix by linearly independent rows or column ल हेर्नुस् है। त्यसैले the rank of the matrix is equals to number of linearly यहाँ पनि आउँछ यो कुरा नआत्तिनु होला। हामीले यहाँ पनि त्यही सल्भ गर्न सिकाउँछु म तपाईलाई। rank of the matrix is equal to the number of linearly independent row or column हुन्छ। ल त्यसो भने तपाईलाई एक्जाममा कोही कोही यसरी सोधिन्छ find the rank of matrix find the rank of matrix with the help of linearly independency। अब म तपाईलाई यो र्याङ्क अफ द म्याट्रिक्स निकाल्ने केसमा एउटा कुरा भनिहाल्छु। तपाईले र्याङ्क अफ द म्याट्रिक्स निकाल्ने कुरा धेरैले नबुझेको जस्तो लाग्यो। जस्तो क्वेसनमा नर्मल फर्म छ भने पनि तपाईले जे गर्न आयो उसमा जे सार्न पाउनु भयो त्यही मात्रै सार्नु भएको रहेछ। त्यसो चाहिँ नगर्नु होला। एक्जाममा अलिकति बुझ्नु होला नबुझेको कुरा सोध्नु होला। यो अलमोस्ट मैले धेरैको कपी हेर्दाखेरि त्यो पाएको छु है त्यो ध्यान दिनु होला। ल अब यहाँ लिनियरली इन्डिपेन्डेन्सीबाट चाहिँ हामीले र्याङ्क अफ द म्याट्रिक्स फाइन्ड गर्नु पर्यो। अब यसको मिनिङ भनेको म्याट्रिक्सको र्याङ्क कन्सिडर गर्ने त्यसपछि लिनियरली डिपेन्डेन्ट छ इन्डिपेन्डेन्ट छ कतिवटा रो चाहिँ लिनियरली इन्डिपेन्डेन्ट छन् भनेर छुट्याउनु पर्यो। ल त्यसो भने यसको लागि लेट कन्सिडर द म्याट्रिक्स नम्बर 1 मा A इज इक्वल टु एउटा म्याट्रिक्स लिदियौ हामीले। A इज इक्वल टु राइट डाउन द म्याट्रिक्स 1 2 3 1 2 3 2 5 8 5 8 and this is 4 10 8 4 10 8। ल we have to find the rank of the matrix by this method number 1 मा यहाँ हेर्नुस् है मैले बुकै एक्जाम्पल नै सजिलो हुन्छ भनेर देखाउनको लागि यहाँ हेर्नुस् है। पहिला हामीले के गर्नु पर्यो रो 1 रो 2 रो 3 कन्सिडर गर्नु पर्यो। सोलुसन रो 1 इज इक्वल टु लेट
R1 भनेको यो कुन हामीले सपोज गरौँ 1 2 3 लाई सपोज गरौँ 1 2 3 कोलमले पनि हुन्छ अब हामीले सजिलोको लागि रो नै लियौँ R2 इजिकल्स टु के हुन्छ 2 5 8 अनि R3 इजिकल्स टु के हुन्छ 4 10 8 ल त्यसो भने and C1 C2 and C3 are scalar अब लिनियरली इन्डिपेन्डेन्ट कि डिपेन्डेन्ट हो भनेर देखाउने काम हो हाम्रो खास R1 R2 R3 यो तीनटै लिनियरली डिपेन्डेन्ट छन् भने हामी फेरि R2 तिर जानु पर्यो फर्स्ट वी चुज यो लिनियरली डिपेन्डेन्ट छन् कि इन्डिपेन्डेन्ट छन् भनेर देखाउनको लागि त्यसो भने वी कन्सिडर C1 R1 plus C2 R2 plus C3 R3 is equals to 0 यो कम्बिनेसन सपोज गर्ने C1 C2 C3 को भ्यालु निकाल्ने R1 R2 R3 दिएको छँदैछ अब C1 C2 C3 को भ्यालु सबै 0 आयो भने R1 R2 R3 आर लिनियरली इन्डिपेन्डेन्ट भए नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रोज इज इक्वल टु र्याङ्क अफ द म्याट्रिक्स यहाँ सबै C1 C2 C3 इज इक्वल टु 0 आउने बित्तिकै R1 R2 R3 तीनटै लिनियरली इन्डिपेन्डेन्ट हुने भए त्यसो भने तीनटै लिनियरली इन्डिपेन्डेन्ट भयो भने र्याङ्क अफ द म्याट्रिक्स चाहिँ कति हुने भयो 3 नै हुने भयो भन्ने कुरा बुझ्नु पर्यो ल त्यसो भने अब यसलाई सल्भ गरौँ न ल भन्नुस् कति आउँछ होला C1 R1 भनेको कति छ 1 2 3 1 2 3 प्लस C2 R2 भनेको कति छ होला 2 5 8 अनि प्लस C3 R3 भनेको चाहिँ कति छ 4 10 8 4 10 8 that equals to 0 ल और त्यसो भने यसलाई मिलाउने हो भने के हुन्छ होला C1 plus twice C2 plus 4C3 कमा यो भनेको twice C1 plus 5C2 plus 10C3 कमा यो भनेको 3C1 plus 8C2 plus 8C3 that equals to 0 त्यसो भने which implies that which gives C1 plus 2C2 plus 4C3 is equals to 0 2C1 plus 5C2 plus 10C3 that equals to 0 3C1 plus 8C2 plus 8C3 is equals to 0 अब यहाँ गस इलिमिनेसन मेथड नबुझ्नु भएको साथीले यहाँ हेर्दा पनि हुन्छ है एउटा क्वेशन गरौँ न त तपाईलाई रिकल पनि हुन्छ द आर्गुमेन्टेड म्याट्रिक्स के हुन्छ होला आर्गुमेन्टेड म्याट्रिक्स भने कोएफिसिएन्ट म्याट्रिक्स मात्रै लेख्ने कोएफिसिएन्टको म्याट्रिक्स बनाउने र आरएचएस को भ्यालु पनि राख्दिने यो भने कति आउँछ होला 1 2 4 such that 0 2 5 10 such that 0 अनि यो भनेको 3 8 8 such that 0 तपाईले एउटा क्वेशन सोध्छु यसलाई किन गस इलिमिनेसन मेथडबाटै गर्न लागिएको भन्नुस् त हामीले नन जेरो सोलुसन खोज्ने हो अब इलिमिनेसनबाट गर्यो भने त सबै जेरो आइहाल्छ त्यही भएर नन जेरो सोलुसन फाइन्ड गर्नको लागि चाहिँ हामीले गस इलिमिनेसन युज गर्ने ल टेक्निक भन्नुस् त के गर्ने रे गस इलिमिनेसनमा फर्स्ट रोको फर्स्ट एलिमेन्टलाई 1 यसलाई 1 बनाउने यहाँ भन्दा तलकोलाई 0 सेकेन्डमा यसलाई 1 बनाउने यहाँ भन्दा तलकोलाई 0 थर्डमा यसलाई 1 बनाउने यहाँ भन्दा तलकोलाई 0 यहाँ भन्दा तल छैन भने यहाँ स्टप गर्दै भइहाल्यो पुरो बुझ्नु भयो ल हामी त्यही मेकानिजम युज गर्छौं ल त्यही मेकानिजम युज गर्छौं त्यसैले यसलाई 1 बनाउने यहाँ भन्दा तलकोलाई 0 बनाउनलाई के गर्नु पर्यो R2 यसमा हामीले रो अपरेसन मात्रै युज गर्छौं है R2 अप्लाइङ R2 minus 2 times of R1 अनि R3 अप्लाइङ R3 minus 3 times of R1 यो गर्यो भने कति हुन्छ होला यहाँ हेर्नुस् है ल रो अपरेसनमा यो हामीले फर्स्ट रोलाई चलाएको छैन जस्ता तस्तै राखेको छ 0 सेकेन्ड रोलाई के गरेका छौं 2 minus 2 ले मल्टिप्लाई गर्यो 1 दिस माइनस दिस यो भनेको 0 दिस माइनस 2 टाइम अफ दिस भनेको यो भनेको 1 भयो दिस माइनस 2 टाइम्स अफ दिस भनेको यो भनेको 2 भयो यो भनेको 0 भइहाल्यो अनि त्यसपछि दिस माइनस 3 टाइम्स अफ दिस भनेको यो 0 भइहाल्यो दिस माइनस 3 टाइम्स अफ दिस भनेको यो 2 भइहाल्यो दिस माइनस 3 टाइम्स अफ दिस भनेको यो भनेको कति भयो माइनस 4 भयो सो दैट 0 भयो बुझिन्छ यहाँसम्म
अब त्यसपछि के गर्ने सेकेन्ड रोको सेकेन्ड एलिमेन्टलाई 1 बनाउने यहाँ भन्दा तलकोलाई 0 भनेको यो अलरेडी 1 छ यसलाई 0 बनाउन हामीले के युज गर्नु पर्यो ल भन्नुस् त्यसो भने इक्विभ्यालेन्स टु ल R3 applying R3 minus 2 times of R2 के भन्नु खोज्नु भयो 1 2 4 हेर्नु है अघि नबुझ्नु भएको साथीले यहाँ हेर्नु 0 1 2 so that 0 0 यसलाई 0 बनायो अब यहाँ के अपरेसन युज गरेछ -4 अनि त्यसपछि माइनस के छ होला -4 अनि -4 भनेको दैट इज -8 so that 0 अब यसलाई 1 बनाएर राख्ने भयो नराख्ने भयो अब यसलाई यतिकै राख्दिनु भइहाल्यो ल त्यसो भने यो इक्वेसनलाई चाहिँ कसरी लेख्न सकिन्छ यसको इक्विभ्यालेन्स फर्म है द इक्विभ्यालेन्स फर्म अफ द सिस्टम 1 इज यसको इक्विभ्यालेन्स इक्ज्याक्टली त्यही इक्वल हैन द इक्विभ्यालेन्स यो म्याट्रिक्स हो त इक्विभ्यालेन्स म्याट्रिक्स हो नि त त्यसैले यो सिस्टमसँग इक्विभ्यालेन्स इक्वेसनहरु द सिस्टम द इक्विभ्यालेन्स the equivalence of system the equivalence equation of system 1 are system 1 सँग इक्विभ्यालेन्स इक्वेसनहरु लेट अस सी दैट के हुन्छ रे भने अब यहाँ यसरी सम्झिनु न तपाईले यहाँनेर C1 C2 C3 C1 C2 C3 भनेको म्याट्रिक्सको मल्टिप्लिकेसन गर्दिनु कति आउँछ यो मल्टिप्लिकेसन गर्यो भने C1 plus 2 times of C2 plus 4 times of C3 is equal to 0 अब यसलाई मल्टिप्लाई यो 0 भइहाल्यो कति आउने भयो C2 plus 2 times of C3 is equal to 0 भइहाल्यो यसलाई गर्यो भने 0 भयो त्यसो भने -8 times C3 is equal to 0 भइहाल्यो बुझ्नुहुन्छ यस सर अब बुझ्यो नि हैन त गस इलिमिनेसन मेथड कसरी यसरी लेखेर छ भन्ने कुरा यस सर यो एक्ज्याक्टली यो र यो इक्वल फर्म चाहिँ होइन योसँग यो फर्म इक्विभ्यालेन्स हो किनभने बिकज दिस म्याट्रिक्स आर द इक्विभ्यालेन्स म्याट्रिक्स है यो कुरा हामीले अस्ति नै भनिसकेका थियौं ल त्यसो भने यसको सोलुसन एप्रोक्सिमेट सोलुसन आउने हो गस इलिमिनेसनबाट ट्याक्कै सोलुसन आउने हैन है त ल त्यसो भने फ्रम द लास्ट इक्वेसन 0 सेकेन्ड इक्वेसनबाट C2 is equal to 0 फर्स्ट इक्वेसनमा ल्यायो भने C1 is equal to 0 त्यसो भने सबै 0 आयो भने हेन्स के भन्न मिल्यो R1 R2 R3 R त के भन्न मिल्छ हेन्स R1 R2 and R3 are linearly dependent कि independent अब अघि के भनेको छ रे भने नम्बर अफ लिनियरली यसमा के भनेको छ नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रोज अर कलम हामीले रो मात्र युज गरेका छौं कलम युज गरेका छैनौं नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रो इज इक्वल टु र्याङ्क अफ द म्याट्रिक्स हुन्छ भनेको छ भने त्यसो भने देयरफोर र्याङ्क अफ द म्याट्रिक्स इज इक्वल टु यहाँ हाउ मेनी नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रो देयर आर 3 लिनियरली इन्डिपेन्डेन्ट रो सो दैट र्याङ्क अफ म्याट्रिक्स A इक्वल्स टु 3 ओन्ली बुझिन्छ बुझिन्छ यो यस सर ओके अब एउटा अर्को क्वेशन गरौँ है त यदि अब र्याङ्क अफ द म्याट्रिक्स 3 आएन नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रो 3 आएन भने के गर्ने त लेट अस चेक दैट यसको ट्राई गरी हेर्नुस् त यहाँ नेक्स्टमा फाइन्ड द र्याङ्क अफ म्याट्रिक्स A इज इक्वल्स टु बाइ दिस मेथड है अहिले गरेको मेथडले 1 -2 3 अनि -2 4 -1 -1 to 7 ल अहिले गरेको मेथडले गर्नुस् त यो पहिला R1 R2 R3 कन्सिडर गर्नु पर्यो सोलुसन के हुन्छ होला यसमा R1 इज इक्वल टु लेट हजुर अघिको हामीले त्यो तीनटा इक्वेसन सिधै सल्भ गर्दा चाहिँ हुँदैन कसरी छ इलिमिनेसन मेथडबाट सल्भ गर्यो भने सबै 0 आउँछ यसमा त यो जस्तो नि हामीले खास नन जेरो सोलुसन खोज्ने हो अब यसको मिनिङ भनेको चाहिँ नन जेरो सोलुसन छैन बाइ द प्रपर्टिज अफ द र्याङ्क हामीले र्याङ्क अफ द म्याट्रिक्स भने र्याङ्क अफ द आर्गुमेन्टेड म्याट्रिक्स र र्याङ्क अफ द कोएफिसिएन्ट म्याट्रिक्स इक्वल भयो भने
अनि देयर इज ओन्ली वान ट्रिभियल सोल्युसन भनेको थियो। अब डाइरेक्ट सल्भ गर्दाखेरि चाहिँ अरू सोल्युसन छ कि छैन भन्ने कुरालाई हाम्रो इग्नोर गर्छ। त्यही भएर हामीले गस इलिमिनेसन युज गर्ने। डाइरेक्ट सल्भ गऱ्यो भने चाहिँ इलिमिनेसनमा जस्तो सुकै क्वेसनको नि 0 0 0 सोल्युसन मात्रै आउँछ, अरू आउने पोसिबिलिटी हुँदैन। अब यसमा त वान एन्ड ओन्ली वान 0 0 सोल्युसन आयो, यो केसमा त गर्दा पनि केही पनि फरक परेन पर्नलाई, तर अरू केसमा बिग्रिने हुनाले हामीले के गर्नु पर्यो, गस इलिमिनेसन मेथड युज गर्नु पर्यो है त। कुरो बुझ्यो? अब कुरो बुझ्यो? किन डाइरेक्ट गर्न पिङ्लो रहन्छ त? रिजन थाहा भयो नि हैन त? ल अर्को क्वेसन गर्नुहोस् है त। ल यो क्वेसन गर्नुहोस्। R1 = के हुन्छ र यहाँ 1 - 2 3। ल ऱ्याङ्क फाइन्ड गर्नुहोस् त यहाँ। R2 = -2 4 -1। R3 = -1 2 7। ल यो गरेर देखाउनुहोस् त, यो गरेर देखाउनुहोस्। सर हजुर त्यो लिनियरली डिपेन्डेन्ट भइदिए चाहिँ ऱ्याङ्क 0 हुन्छ है? होइन, लिनियरली डिपेन्डेन्ट भयो भनेदेखि त्यसभन्दा फेरि दुईटा लिने, एनी टूको कम्बिनेसन बनाउने। म यही कुरा सिकाउँदैछु तपाईँलाई। पहिला यो निकाल्नु न है। तीनटै लिनियरली इन्डिपेन्डेन्ट भयो भने ऱ्याङ्क 3 भयो। तीनटै लिनियरली डिपेन्डेन्ट आयो भने फेरि दुईटातिर चुज गर्न जानु पर्यो। दुईटा पनि लिनियरली डिपेन्डेन्ट आयो भने फेरि एउटा जानु पर्यो। एउटा त अभियसली लिनियरली इन्डिपेन्डेन्ट भइहाल्छ एउटा त। ऱ्याङ्क अफ द म्याट्रिक्स अलवेज के हुन्छ 1 हुन्छ त्यो केसमा, यदि नन सिङ्गुलर छ भने। अब सब फेरि सिङ्गुलर म्याट्रिक्स छ भने त सबै 0 आउँछ, त्यो पनि 0 आउँछ। सर ऱ्याङ्क 2 आयो। हो ठिक छ। ल जान्नु भयो नि त? मैले गरिदिनु पर्दैन नि यो? सर ओके, अब हामी त्यसो भने लिनियर ट्रान्सफर्मेसनतिर जाउँ है त। सर यो ऱ्याङ्क 2 आएपछि अब यो लिनियरली इन्डिपेन्डेन्ट हुन्छ कि डिपेन्डेन्ट हुन्छ? त्यस्तो होइन नि, तीनटा लिनियर। तपाईँले ऱ्याङ्क निकाल्नु भयो पहिला। हजुर ऱ्याङ्क 2 आयो भन्दा तीनटा लिनियरली, त तीनटा मात्रै के अरे दुईटा मात्रै लिनियरली इन्डिपेन्डेन्ट, तीनटै त लिनियरली डिपेन्डेन्ट हुने भइहाल्यो। फर्स्टमा ऱ्याङ्क निकाल्ने होइन क्या, अगाडि गरेको बुझ्नै भएन है क्या तपाईँले। यो हामीले लिनियरली इन्डिपेन्डेन्ट मेथडबाट चाहिँ ऱ्याङ्क निकाल्ने हो क्या। ऱ्याङ्क निकालेर लिनियरली डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ भन्ने होइन है। पहिला तीनटा लिनियरली डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ भनेर चेक गर्नु पर्यो। R1 R2 R3 लिनियरली डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ चेक गर्नु न।
भयो निकाल्नु भयो छैन सर गर्दैछु C1 C2 को दुवै C3 सँगको रिलेसन आयो हैन सर C1 C2 C3 को भ्यालु कति हाल्नु भन्नुस् सर यस्ता C2 = 4/7 C3 आयो C1 = 11/7 C3 आयो के अब के गर्नु ठीक छ नन जेरो आयो भने त भइहाल्यो नि नन जेरो आउने बित्तिकै एटलिस्ट वान नन जेरो आउने बित्तिकै के भन्नु मिल्यो रे र्याङ्क अफ द म्याट्रिक्स यो R1 R2 R3 चाहिँ कतिवटा रहेछ के रहेछ लिनियरली डिपेन्डेन्ट रहेछ भन्नु पर्यो त्यसपछि हामी फेरि के गर्नु पर्यो एनी दुईवटाको कम्बिनेसन बनाउनु पर्यो अब यो क्वेसनलाई हेर्नुस् है त तपाईले बुझ्नु जरुरी पनि छ है र्याङ्कको पनि प्र्याक्टिस भइराखेको छ है र्याङ्कको क्वेसन मैले अरु गर्दिन है यसैबाट ल यसको सोलुसन हेर्नुस् है कन्सिडर लेट C1 R1 plus C2 R2 plus C3 R3 = 0 गर्ने अनि C1 C2 C3 को भ्यालु निकाल्ने अब C1 R1 भनेको कति छ 1 - 2 3 plus C2 R2 भनेको कति छ -2 4 -1 plus C3 भनेको कति छ रे -1 2 7 that = 0 छ यो भनेको or C1 - 2 times of C2 minus C3 comma -2 C1 plus 4 C2 plus twice C3 comma 3 C1 minus C2 plus 7 C3 that = 0 त्यसो भने which implies that C1 minus 2 times of C2 minus C3 = 0 minus 2 times of C1 plus 4 times of C2 plus 2 times of C3 = 0 and your 3 C1 minus C2 plus 7 C3 = 0 यहाँसम्म त तपाईहरुलाई केही प्रब्लम छैन अब यसलाई सल्भ गर्नु पर्यो सल्भ गर्नलाई हामीले आर्गुमेन्टेड म्याट्रिक्स बनाउनु पर्यो ल सल्भ गर्नलाई आर्गुमेन्टेड म्याट्रिक्स बनाउनु पर्यो लेट अस सी दैट यसको आर्गुमेन्टेड म्याट्रिक्स कस्तो हुन्छ होला हेर्नु चाहिँ 1 - 2 1 - 2 अनि -1 such that 0 अनि अर्को भनेको कति आउने 2 - 2 4 2 such that 0 अनि यो भनेको 3 -1 7 such that 0 ल अब यसलाई त अब सल्भ गर्ने आइडिया एकै जस्तो यसलाई अघि तपाईको क्वेशन आयो अब डाइरेक्ट गरे हुँदैन सर भन्ने क्वेशन यसले अपोज गर्छ है तपाईहरुलाई जस्तै यसलाई तपाईले डाइरेक्ट गर्नुभयो भने C1 C2 C3 को भ्यालु सबै 0 आउँछ त्यसमा 0 साथै अरु भ्यालुले पनि स्याटिस्फाई गर्छ भन्ने कुरा यसले भन्छ ल त्यसो भने के गर्नु पर्यो R2 अप्लाइङ R2 plus 2 times of R1 R3 अप्लाइङ R3 minus 3 times of R1 यो गर्यो भने 1 - 2 -1 such that 0 यो भनेको 0 यो भनेको 2 2 हो र यो भनेको चाहिँ 0 होला जस्तो पो छ त्यो हो यो 0 ठीक छ मैले गरेको ठीक छ सर 4 माइनस भनेको 0 अनि यो चाहिँ कति आउँछ होला त 2 यो पनि 0 आउँछ अब यसमा कति आउने भयो त त्यसो भने लास्टमा यो भनेको 0 आउने भयो यो चाहिँ कति आउँछ त -7 -7 अनि यहाँ कति आउँछ यहाँनेर 4 0 यस्तो आयो भने चाहिँ के गर्नु पर्यो भने नि यहाँ नन जेरो यहाँ जेरो आयो भने यहाँ र यहाँ दुईटैमा जेरो आएको भए यही स्टप गरे हुन्थ्यो यो तल्लोमा चाहिँ नन जेरो माथिल्लोमा चाहिँ जेरो आयो भने हामीले इन्टरचेन्ज गर्दिने है रो इन्टरचेन्ज गर्दिने अनि यहाँ लेख्छु ल तल यहाँबाट इन्टरचेन्जिङ रो R2 र R3 लाई इन्टरचेन्ज गर्दिने R2 र R3 इन्टरचेन्ज गर्यो भने कति आउने भयो हेर्नु त 1 - 2 -1 such that 0 0 -7 4 such that 0 यो भनेको 0 0 0 such that 0 that means यो सिस्टम अफ इक्वेसन चाहिँ इन्डिपेन्डेन्ट इन z रहेछ z को जे भ्यालु राखे नि स्याटिस्फाई गर्ने भयो यसमा चाहिँ ल त्यसो भने यसलाई 1 बनाए नि हुन्छ नबनाए नि हुन्छ अप्सनल 1 बनाएर राखे भने राम्रो भयो नबनाएर राखे पनि हुन्छ है यहाँ नेसेसरी छैन 1 बनाउने हामीले सजिलोको लागि डायगोनलको एलिमेन्ट 1 बनाएको मैले यसमा चाहिँ नबनाइ राख्दिने है त त्यसो भने द सिस्टम अफ इक्वेसन क्यान बी रिटन एज
system of equation can be written as हामीले कसरी लेख्न सकिन्छ अरे C1 minus twice C2 minus C3 is equals to 0 यो भनेको minus 7 C2 plus 4 C3 is equals to 0 यसमा सबै 0 भनेको 0 times C3 is equals to 0 यसको मिनिङ भनेको के होला 0 times C3 भनेको C3 को भ्यालु जे राखे पनि यसलाई 0 बनाइहाल्यो इक्वेसन 3rd बाट स्याटिस्फाई गरिहाल्यो त्यसैले from third equation we choose C3 is equals to जे भ्यालु राखे पनि हुन्छ C3 is equals to कति आयो हामीले 1 भनेर चुज गर्दियौ भने जब C3 is equals to के चुज गरे नि हुन्छ है C3 is equals to के which is not is equals to 0 अब सजिलोको लागि हामीले k is equals to पनि के चुज गर्यौ यहाँ 1 नै चुज गर्यौ then that is C3 is equals to 1 यो सजिलोको लागि मात्रै जे चुज गरे नि हुन्छ ल so C3 is equals to 1 भयो भने from second equation यो भनेको minus 7C2 plus 4 is equals to 0 C2 is equals to कति आयो 4/7 आयो त्यस्तै आइन C1 minus यो भनेको कति आउँछ होला 8/7 minus C1 भनेको 1 that equals to 0 यो भनेको कति आउँछ होला C1 is equals to 15/7 त्यसो भने therefore C1 is equals to 15/7 C2 is equals to 4/7 both are non-zero and C3 is equals to 1 which is also non-zero त्यसमा तीनटै non-zero अब यहाँ हेर्नुस् है फेरि एउटा क्वेशन आउला हामीले C3 को ठाउँमा 0 चुज गर्ने त पाउँथ्यौ नि सर भन्नु होला C3 को ठाउँमा 0 चुज गरे भने ट्रिभियल सोलुसन आउँछ 0 0 0 सोलुसन हाम्रो काम भनेको ट्रिभियल सोलुसन निकाल्ने होइन है नन जेरो सोलुसन खोज्नु पर्यो नन जेरो सोलुसन पनि पोसिबल रहेछ यसका अब यसको सोलुसन 1 नै हुन्छ यो नै हुन्छ भन्ने होइन यसका सोलुसन इन्फाइनाइटली मेनी हुन्छ C3 को भ्यालुमा डिपेन्ड गरेको जस्तो C3 जे चुज गर्यो सोलुसन त्यही अनुसार C2 र C3 को भ्यालु त्यही अनुसार आउने भयो C1 र C2 को भ्यालु है त कुरा बुझ्नु भयो नि हैन अब त्यसैले यसको मिनिङ भनेको C1 C2 C3 आर नन जेरो आयो भने दैट मीन्स दैट देयरफोर के भन्न मिल्यो हेन्स R1 R2 and R3 are linearly dependent अब यो डिपेन्डेन्ट आयो भने कन्सिडर एनी टु रो कन्सिडर गर्ने त्यसो भने लेट अस कन्सिडर यो 3 वटा चाहिँ लिनियरली डिपेन्डेन्ट भयो हामीले नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रोज खोज्नु पर्यो अब त्यसमा कम्बिनेसन बनाउँदै जानु पर्यो त्यो मध्ये एटलिस्ट 1 कम्बिनेसन भयो त भइहाल्यो त्यसैले हामीले मैले चाहिँ फर्स्टमा C1 R1 plus C2 R2 लेन तपाईले C1 R1 plus C2 R2 लेनी भयो C1 R1 plus C3 R3 लेनी भयो अनि के C3 R3 plus C2 R2 ले पनि भयो जे ले पनि भयो है त कुरो बुझ्नु भयो नि यो कम्बिनेसन दैट इक्वल्स टु 0 ल त्यसो हो भने हेर्नुस् त यहाँ अब यहाँ भ्यालु राखौं न R1 र R2 को भ्यालु के छ यहाँ हामीले C1 R1 लियौ यो मध्ये यो फेरि लिनियरली डिपेन्डेन्ट भयो भने हामीले अर्को कम्बिनेसन चुज गर्नुपर्छ यसमा चाहिँ तीनटै कम्बिनेसन यसको पोसिबल कम्बिनेसन भनेको C1 R1 C2 R2 अनि C1 R1 plus C3 R3 अनि अर्को कम्बिनेसन भनेको C2 R2 plus C3 R3 इज इक्वल टु यो मध्ये जुन कम्बिनेसन लिएर सल्भ गरे नि हुन्छ त्यो मध्ये एटलिस्ट 1 C1 र C2 को भ्यालु चाहिँ नन जेरो आउनु पर्यो कम्तिमा एउटा लिनियर कम्बिनेसनमा चाहिँ C1 र C2 को भ्यालु चाहिँ के रे 0 आउनु पर्यो ल यसैलाई लिएर गरौँ C1 यो भने कति छ होला ल भन्नुस् C1 यो 1 - 2 3 1 - 2 3 1 - 2 3 plus C2 यो भने कति हुन्छ C2 भनेको -2 4 - 1 4 - 1 that equals to 0 ल यो क्वेशन सल्भ गरौँ न C1 minus twice C2 comma -2 C1 plus 4 C2 comma 3 C1 minus C2 that equals to 0 सल्भ गर्नु छ इक्वेटिङ अल
which implies that C1 minus 2C2 is equal to 0 minus 2C1 plus 4C2 is equal to 0 3C1 minus C2 is equal to 0. अब त्यसो भने solving we get यसलाई solve गर्यो भने अब यसलाई त elimination method युज गर्ने हो दुईवटा मात्र भेरिएबल छ भने solve गर्न सकिहाल्नुहुन्छ we get C1 is equal to C2 is equal to 0. त्यसो भने therefore के भन्न मिल्यो R1 and R2 are linearly independent. त्यसो भने hence rank of the matrix rank of A is equal to 2. अब कुरो बुझ्यो यो नै लिनियरली डिपेन्डेन्ट आएको भए हामी कतातिर जान्थ्यौं 1 रो तिर जान्थ्यौं है त ल के चाहिँ यसमा सोध्नु पर्ने सर हामीले र्याङ्क निकालेर अनि त्यसपछि कुनै दुईटा रो लिनियरली इन्डिपेन्डेन्ट छ भन्ने भन्नु मिल्दैन त्यस्तो होइन त्यसरी तपाईले क्वेशनै बुझ्नु भएन र्याङ्क निकालेर त भन्न सकिहाल्यो त्यसरी त्यो भन्ने होइन यसको मिनिङ भनेको चाहिँ र्याङ्क निकाल्ने लिनियरली इन्डिपेन्डेन्ट रो युज गरेर चाहिँ र्याङ्क निकाल्नुस् भनेको छ पहिला लिनियरली इन्डिपेन्डेन्ट छ कि छैन भनेर हेर्ने कतिवटा रो लिनियरली इन्डिपेन्डेन्ट छ कि छैन भनेर हेर्ने अनि त्यो अनुसार र्याङ्क निकाल्ने र्याङ्क निकालेर यो गर्नु पर्दैन हामीले र्याङ्क निकाल्न यो प्रोसेस फलो गरेको कुरो बुझ्नुभयो अब बुझे सर र्याङ्क निकालेर यो गर्ने भए त अस्ति नै गरिसकेको थियो नि त त्यसरी भन्ने होइन है त कुरो बुझ्नुभयो नि अब बुझे सर ल त्यसो भने अब लिनियर ट्रान्सफर्मेसन तिर जाउँ है त सरी ओके म नेक्स्टमा गएँ है त लिनियर ट्रान्सफर्मेसन तिर लिनियर ट्रान्सफर्मेसन नेक्स्ट पेजमा लेख्नु पर्यो सर हजुर यो अघि नै यो C3 0 भएको भए के अरे 0 भएको भए त सबै 0 भएर फेरि र्याङ्क 3 आउँथ्यो नि र्याङ्क 3 आउँथ्यो अब यो चाहिँ 0 भएन नन 0 भयो र्याङ्क 2 भयो हामीले त र्याङ्क 3 आउनु त अगाडि गरिसक्यौँ नि त अघिल्लो क्वेशनमा यो क्वेशनमा चाहिँ र्याङ्क 3 आउने थियो सबै 0 आएको थियो सल्भ गर्दाखेरि र्याङ्क 3 आयो यसमा चाहिँ हामीले सल्भ गर्दाखेरि सबै 0 आएन नन 0 पनि आयो यसको मिनिङ तपाईले फेरि यतातिर जानु होला C3 0 चुज गरेको भए त सबै 0 आउँछ नि भन्नु होला C3 0 चुज नगर्ने C3 चाहिँ सकभर नन 0 छ कि छैन भनेर खोज्ने यदि हामीसँग यो C3 को भ्यालु नन 0 छँदै छैन कुनै पनि हालतमा नन 0 हुँदैन भने चाहिँ 0 चुज गर्नु पर्यो नत्र त अरु पोसिबिलिटी छ नि त C3 को भ्यालु त जे राखे नि हुन्छ नि यसको मिनिङ भनेको नन 0 C3 चुज गर्यो भने C1 C2 C3 को भ्यालु नन 0 आउँदो रहेछ भन्नु खोजेको कुरो बुझ्यो अरु पनि अप्सन छन् यसका इन्फाइनाइटली मेनी सोलुसन छन् नन 0 सोलुसन पनि छ त्यसो भने नन 0 सोलुसन हुने बित्तिकै त के हो लिनियरली डिपेन्डेन्ट भयो भन्ने कुरा बुझ्नु पर्यो कुरो बुझ्यो बुझेछ ओके हामीले 0 चुज गर्ने हैन हामीले चुज गरेको भ्यालु सकभर नन 0 चुज गर्ने 0 चुज गर्यो भने त ट्रिभियल भ्यालु आउँछ 0 चुज गर्न त यस्तो टेन्सन लिनै पर्दैन इलिमिनेट गर्यो भने नि 0 आइहाल्छ नि है त ल लिनियर ट्रान्सफर्मेसन है त ट्रान्सफर्मेसन linear transformation let us see that linear transformation धेरै लेखि नराख्नुलाई लिनियर ट्रान्सफर्मेसन तपाईले एउटा उसमा पढ्नु भएको थियो नि फर्स्ट सेममा के पढ्नु भएको थियो लिनियर ट्रान्सफर्मेसनमा यहाँ तपाईको जस्तो कुनै पनि एउटा यो कोअर्डिनेट छ यो x र y छ यो यसलाई यस्तो भनौं न यो y1 y2 भन्ने हाम्रो ओरिजिनल कोअर्डिनेट छ अनि त्यसलाई थीटाले रोटेट गरेर अबाउट द ओरिजिनमा बनाएको अर्को एक्सिस भनेको चाहिँ के छ यो एक्सिस चाहिँ x1 y1 छ विथ रेस्पेक्ट टु यसको रेस्पेक्टमा हामीले कुनै पनि प्वाइन्ट यतातिर p भन्ने प्वाइन्ट लियौं भने न्यू कोअर्डिनेटको रेस्पेक्टमा x1 x2 लियौं ओल्ड कोअर्डिनेटको रेस्पेक्टमा लिने भने y1 y2 लियौं भने त्यसो भने हामीले के लेख्न सकिन्छ भने
y1 is equals to x1 cos theta minus x1 cos theta minus x2 sin theta, y2 is equals to x2 cos theta plus x2 cos theta plus x1 sin theta plus x1 sin theta हुन्छ रे भनेको मिनिङ जस्तो यो cos यो जस्तो y1 y2 लाई चाहिँ यसले के गर्दै छ ट्रान्सफर्मेसन गर्दै छ यसलाई हामीले दिस क्यान बी रिटन एज इन जनरल दिस क्यान बी रिटन एज हामीले यसलाई यसरी पनि लेख्छौं y1 is equals to a1 x1 plus a2 x2 अनि y2 is equals to हामीले के पनि लेख्छौं b1 x1 plus b2 x2 भनेर हामीले यसरी पनि लेख्न सक्छौं त्यसो हो भने यो भनेको म्याट्रिक्स सिस्टममा लेख्ने हो भने दिस क्यान बी रिटन एज हामीले यसलाई के लेख्छौं रे भने यो y1 y2 लाई म्याट्रिक्स सिस्टममा लेख्यो भने हामीले यसरी पनि लेख्छौं रे y1 y2 is equals to a1 a2 b1 b2 अनि त्यसपछि यहाँ भनेको x1 x2 यसको मिनिङ भनेको चाहिँ नि जस्तो यो म्याट्रिक्स छ यो म्याट्रिक्सले x1 x2 लाई चाहिँ केमा ट्रान्सफर गर्छ रे y1 y2 मा ट्रान्सफर गर्छ रे है त कुरा बुझ्नु पर्यो र त्यसो भने यसको मिनिङ भनेको त्यसो भने देन I that is y is equals to ax भनेर भन्छौं रे यो देन a is called स्क्वायर म्याट्रिक्स a is called हामीले के भन्छौं रे a भनेको a1 a2 b2 is called ट्रान्सफर्मेसन म्याट्रिक्स भनेर भन्छौं ट्रान्सफर्मेसन म्याट्रिक्स भनेर भन्छौं जस्तो हामीले कोही बेला इफ यो y is equals to हामीले यसरी पनि सपोज गर्छौं रे यसलाई हामीले इफ y is equals to t of x सपोज गर्यो भने that implies t of x is equals to के भन्छ रे ट्रान्सफर्मेसन अफ x is equals to ax भनेर यसरी लेख्ने चलन पनि छ रे है त ठीक छ त्यस्तै यो भनेको चाहिँ टु डाइमेन्सनको केसमा भयो अ ट्रान्सफर्मेसन म्याट्रिक्स सो दैट अब त्यसो भने x1 x2 स्पेसमा भयो x1 x2 x3 मा भयो भने सिमिलरली we consider the relation we consider the relation हामीले y1 is equals to हामीले यसलाई यसरी लेख्यौं न l1 x1 plus l2 x2 plus l3 x3 y2 is equals to यो भनेको l2 x1 plus यसलाई यस्तो लेखौं m1 x1 plus m1 x1 त्यस्तै यो भनेको l2 x1 plus m2 यो x2 है x2 x3 यो भनेको x3 m2 x2 plus m2 x3 त्यस्तै यो भनेको y3 is equals to l3 x1 plus m3 x2 plus m3 x3 त्यसो भने then the relation can be written as in the matrix form this can be written as यसलाई हामीले त्यसो भने this can be written as यसलाई कसरी लेख्न सकिन्छ रे भने this can be written as यो भनेको चाहिँ y1 y2 y3 यो भनेको कोएफिसिएन्ट म्याट्रिक्स l1 m1 n1 l2 m2 n2 l3 m3 n3
x1 x2 x3 ल त्यसो भने I that is यो भनेको के पनि लेख्न सकिन्छ रे y is equals to ax भनेर लेख्न सकिन्छ रे where A is called transformation matrix L1 N1 अनि त्यस्तै अर्को भनेको यो भनेको चाहिँ M3 ल यो म्याट्रिक्सलाई चाहिँ इज कल्ड ट्रान्सफर्मेसन म्याट्रिक्स ट्रान्सफर्मेसन म्याट्रिक्स भनेर भनिन्छ ल त्यसो भने सच द्याट यसलाई हामीले एकैछरी नेक्स्ट पेजमा जाउँ है म नेक्स्ट पेजमा जाउँ न त्यसो भने यसलाई हामीले एक कुरालाई हामीले यसरी पनि लेख्न सकिन्छ है I that is T of x is equals to के पनि भनेर लेख्न सकिन्छ ax which is known as linear transformation in 3 dimensions. 3 dimensions. That's in 3 dimensions. अब यसको डेफिनेसन लेखौँ लिनियर ट्रान्सफर्मेसनको यसको एउटा लिनियर ट्रान्सफर्मेसनको डेफिनेसन लेखौँ अनि त्यसपछि हामी अर्को नेक्स्ट क्लासमा हेर्नु जस्तो लाग्यो मलाई ल डेफिनेसन अफ द लिनियर ट्रान्सफर्मेसन डेफिनेसन अफ लिनियर ट्रान्सफर्मेसन म्याट्रिक्ससँग रिलेटेड गराएर गरियो अब यसमा हेरौँ है त लिनियर ट्रान्सफर्मेसनको डेफिनेसन भनेको चाहिँ लेट B and W are the two vector space let B and W are two vector space vector space then the transformation then the transformation this that B2 W is defined as T of x is equals to ax for all x belong to B is called linear if नम्बर 1 मा के हुनु पर्छ रे भने T of x1 plus x2 is equals to T of x1 plus T of x2 for all x1 comma x2 belongs to B. Number second मा T of C of x1 is equals to C of T x1 भयो भने यो दुईटा प्रपर्टी सेटिस्फाई गर्यो भने then T is called linear transformation. T is called linear transformation भनेर भनिन्छ रे है त यो चाहिँ डेफिनेसन भयो डिफाइन लिनियर ट्रान्सफर्मेसन भन्यो भने यो डेफिनेसन लेख्नु पर्छ है ल अर्को एउटा लेखौँ डेफिनेसन चाहिँ लेखिसकौँ न आज सिंगुलर ट्रान्सफर्मेसन singular transformation भनेको the transformation
the transformation y is equals to t of x is equals to is singular number 1 मा भनौं if determinant of if a is singular and the transformation y is equals to t of x is equals to ax is regular if a is not singular यो भन्नुको मिनिङ डिटर्मिनेन्ट अफ ए चाहिँ नन जिरो हुनु पर्यो अब त्यसमा इन्भर्स ट्रान्सफर्मेसन भनेको के हो लेट अस सी दैट इन्भर्स ट्रान्सफर्मेसन भनेको चाहिँ द ट्रान्सफर्मेसन if y is equals to ax is regular transformation, then x is equals to y is called inverse transformation. Inverse transformation. ल अनि त्यसपछि एउटा अर्थोगोनल ट्रान्सफर्मेसन पनि लेखौँ अर्थोगोनल ट्रान्सफर्मेसन नेक्स्ट क्लासमा लेखौँला है आजलाई यति गरौँ हुन्छ सर हेर्नु ल यसको एक्सरसाइज अर्को नेक्स्ट क्लासमा गरौँ एक्सरसाइज सजिलो छ डेफिनेसनहरु चाहिँ याद गर्नु होला है एक्सरसाइज केही पनि छैन यसको सबै सजिलो नै छ आजलाई यति गरौँ त्यसो भए ओके ल थोरै नि हुनु रहेछ आज त